अनि विनय तामाङज्यूको पहलमा बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ साकेतमा गोर्खा वेलफेयर सोसाइटीको शिलान्यास कार्यक्रम गर्नुभयो अनि त्यस कार्यक्रममा हाम्रो यहाँ दार्जिलिङबाट कल्चर डिपार्टमेन्ट गोर्खाल्यान्ड क्षेत्र प्रशासनका नानीहरू नृत्य टोली पनि त्यहाँनिर प्रस्थान भएको थियो र विशेष गरेर सर्वप्रथम के भन्न चाहन्छु भन्दाखेरि जो साकेतमा गोर्खा वेलफेयर सोसाइटी विनय तामाङज्यू अनि थापाज्यूको पहलमा जुन चाहिँ शिलान्यास भयो त्यसको निम्ति सर्वप्रथम गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति युवा मोर्चाको पक्षबाट गोर्खाल्यान्ड क्षेत्र प्रशासन अध्यक्ष अध्यक्ष उपाध्यक्ष लगायत माननीय मुख्यमन्त्री बङ्गाल सरकारलाई धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर हिजो त्यस कार्यक्रम सके पश्चात साँझ पख बेलुकाको समयमा त्यहाँनिर जिएसएस जुन जसले आफैले आफैलाई अराजनैतिक सङ्गठन भनेर भन्ने गर्छ उहाँहरूले विरोध प्रदर्शन गरेर जुलुस गरेर त्यहाँनिर हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनको नृत्य टोलीका जो बालबालिकाहरू थियो उनीहरूमाथि हातापाई गरेका रिपोर्ट हामी समक्ष हामीले सुन्नमा आयो र हामी उहाँहरूको यो कार्यप्रति हामी रोष प्रकट गर्दै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको पक्षबाट अनि युवा मोर्चा तमाम युवा मोर्चाको पक्षबाट उनीहरूको यो कुकृत्य कार्यलाई हामी घोर विरोध जनाउँछौँ। यदि उहाँहरूमा गोर्खाप्रति गोर्खाल्यान्डप्रति साँच्चो त्यतिको इमान्दार थियो भनेदेखि हिजो बजेट सेसनको अन्तिम दिन थियो पार्लियामेन्टमा 11 जात गोष्ठीको बिल संसदमा ल्याइएन उहाँहरूले ल्याउँछ भनेर एउटा हावा पिटिरहेको थियो र हुन त त्यो जिएसएसको कार्यकर्ताहरूलाई प्रोजेक्ट गरेर कसले उचालेर पठाएको त्यो पनि हामी जान्दैछौँ किनभने त्यहाँ पनि हाम्रो जो हाम्रो नेतृत्वहरूमाथि त्यो नारा लाञ्छनाहरू लगाउने कामहरू गर्यो त्यसमा उनीहरूलाई उचालेर प्रोजेक्ट गरेर पठाउनेहरूको त्यो हामी जान्दछौँ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस् दिल्लीमा बसेर त्यो प्रकारले जुन चाहिँ हामीले एउटा गोर्खा जातिको भविष्य निर्माणको निम्ति गोर्खा जातिको सुविधाको निम्ति जुन चाहिँ साकेतमा एउटा भवनको उद्घाटन शिलान्यास गर्ने एउटा जुन चाहिँ कार्यक्रम थियो त्यो कार्यक्रमले तमाम भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति भविष्यमा एउटा सुनौलो एउटा मौका प्राप्त हुन्छ भन्ने हाम्रो अवधारणा र हाम्रो सोच थियो तर त्यस्तो कार्यमा पनि उहाँहरूले बाधा दिन्छ भनेदेखि आज माटो विरोधी र जाति विरोधी को हो भन्दाखेरि उनीहरू नै हो। जसले राम्रो कार्य गर्दैछ उनीहरूलाई रोक्छ भनेदेखि राक्षस सैतान त त्यस्तो मान्छे हो नि। अनि हेर्नुहोस् दिल्लीमा उहाँहरूले उफ्रेर यो प्रकारको कार्यक्रमहरू अब गरेर हातापाई गर्ने कार्यहरू गर्यो अब हामी चाहन्छौँ दिल्लीमा पनि आज एफआइआर गरेका छन् हाम्रो साथीहरूले उनीहरूको विरुद्धमा अनि आज हामीले दार्जिलिङमा पनि अञ्जनी शर्मा अनि उसको साथीहरूको नाममा एफआइआर हामीले गरेका छौँ र कानुनले कडाभन्दा कडा उनीहरूमाथि कानुनी कारवाही हुनुपर्छ किनभने शान्ति श्रृङ्खलालाई भङ्ग गर्नुको निम्ति अगाडि बढिरहेको छ अरूले चम्काउँदा अरूले हुच्याउँदा अनि उहाँहरूलाई कानुनी कारवाही हुनुपर्छ भन्ने हामी माग राख्छौँ र उनीहरूकोमा साँच्चै नै इमान्दारीता थियो भनेदेखि 11 जात गोष्ठीको बिल संसदमा जोएल ओराम अनि दार्जिलिङको संसद एसएस अलुवालिया नबोल्दाखेरि जति उनीहरूकोमा साँच्चै नै जातिप्रति र माटोप्रति इमान्दारीता थियो भने अलुवालियाको घर घेर्नुपर्ने थियो नि त घेरेन त तर जसले आज दार्जिलिङको जनता दार्जिलिङको हितमा गोर्खा तमाम गोर्खाको हितमा कार्य गर्दाखेरि बाधा दिन्छ यसको हामी घोर विरोध गर्छौँ। अनि अर्को कुरो उहाँहरूकोमा साँच्चै नै ताकत र बल र उहाँहरूले त्यो प्रकारले हामीलाई हाम्रो सहनशीलता र उहाँहरूले हाम्रो धैर्यतालाई खेलाइची मान्छ भनेदेखि समय डेट जग्गा हामीलाई दियोस् हामी पनि पुरा तयारीको साथमा मैदानमा उत्रिन्छौँ यो आज हामी प्रेसबाट भन्न चाहन्छौँ किनभने हामी शान्ति र गणतान्त्रिक माहौल गणतान्त्रिक विचारले हाम्रो नेतृत्वहरू दिल्ली गएको थियो अनि गणतान्त्रिक र शान्तिप्रिय ढङ्गमा गरेको कार्यक्रमहरूमाथि अवरोध गर्छ भनेदेखि गोर्खा जनमुक्ति युवा मोर्चाले कुनै पनि हदसम्म गएर उनीहरूसँग टक्कर गरेको हुन्छ सामना गरेको हुन्छ अनि उहाँहरूकोमा त्यस्तो दम छ भनेदेखि उहाँहरूकोमा त्यस्तो सोच त्यो खालके अशान्ति गर्ने खालको विचार छ भनेदेखि युवा मोर्चाले सहन गर्दैन अनि आज यो प्रेसबाट हामी भन्छौँ गोर्खा जनमुक्ति मोर्चालाई युवा मोर्चालाई कसैले पनि उसको सहनशीलता र धैर्यतालाई खेलाइची सम्झन्छ भनेदेखि कुनै पनि परिस्थितिमा कुनै पनि स्थितिमा हामी त्यसको कडासँगले सामना गर्छौँ भनेर हामी भन्न चाहन्छौँ अनि उहाँहरूको यो कार्यलाई हामी घोर विरोध जनाउँछौँ र आज हामीले दार्जिलिङ विभिन्न जग्गाहरूमा व्यापक रूपमा पोस्टरिङ गरेका छौँ र उहाँहरूको यो हामीले विरोध प्रदर्शन हामीले गरेका छौँ र उहाँहरूकोमा साँच्चै नै चेतना छ उहाँहरूकोमा सोच भिजन ठिक छ भनेदेखि
तरिका त्यो होइन, कसैले हातापाई गर्ने तरिका होइन। हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, अहिले बलियो छौँ नि हामी, जे पनि गर्न सक्छौँ नि, तर बलियो भयो भनेर अरूले हेप्नु होइन नि त। आज दार्जिलिङमा गणतन्त्र छैन भन्छ, आज दार्जिलिङमा गणतन्त्र छैन भन्नेहरू पनि, जोले दार्जिलिङमा गणतन्त्र छैन भनेर मुख चलाउँदैछ उनीहरूलाई पनि हामी ट्रेनको टिकट काटेर पठाउँछौँ दिल्लीमा गएर खोज्नु गणतन्त्र। हिजोको हाम्रो मान्छेहरूमाथि, हाम्रो मसिनो नानीहरूमाथि हातापाई भएको त्यो त्यो पो अगणतन्त्र हो त। तर आज विनय तामाङज्यूको नेतृत्वमा दार्जिलिङमा हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई सञ्चालन गर्दछौँ, र विनय तामाङज्यूको नेतृत्व दार्जिलिङमा यो काल सुरु भइसकिसकेपछि अहिलेसम्म कुनै पनि नेता र लिडर कुनै पनि विपक्षी पार्टीको घर ढकढकाएर कसैको घरमा हामीले ढुङ्गा हानेको रेकर्ड छैन नि, कसैलाई हामीले धम्काएको रेकर्ड छैन नि, छ भने भन्नुहोस्। र योभन्दा ठुलो हामीले गणतन्त्र दिएको छौँ, र गणतन्त्र खोज्नेहरू चाहिँ जति दार्जिलिङ पाहाडमा छ भने दिल्लीमा गएर गणतन्त्र खोजोस्, यो मेरो सुझाव उहाँहरूलाई, यही कुरा हामी भन्न चाहन्छौँ। अर्जुन अरुणज्यू, हिजो दिल्लीमा तपाईँहरूको पार्टीको सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट एन्ड युथ लिडर मिस्टर अमित याञ्जन, तपाईँहरूको युथको प्रेसिडेन्ट होला, सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट मिस्टर सतीश पोखरेलले एउटा इन्टरभ्यूमा बताउनु भयो चाहिँ राति 11 बजी चाहिँ पहाडमा तपाईँहरू अपोजिसनलाई झुलो बनाउनुहुन्छ, राजनीतिक तरिकाले न मुकाबला गर्न सके पनि तागतले तपाईँहरू उनीहरूलाई झुलो बनाउनुहुन्छ, यो विषय लिएर तपाईँहरूको युवाको भनाइ के छ? अहिलेसम्म हामीले हेर्नुहोस्, हाम्रो ट्र्याक, हाम्रो बाटो, हाम्रो गणतान्त्रिक माहौललाई हामीले सफा छवि राखेर नै हामीले राजनीति गरिरहेका छौँ है। वेयरएज 2007 विमल गुरुङको नेतृत्वमा दार्जिलिङ पाहाडमा डन्ठाइ देखाएर ठिक पारेको नि, तपाईँ हाम्रो अगाडि उदाहरण छ, विनय तामाङले नेतृत्व गरे, तर वेयरएज विनय तामाङ दार्जिलिङको राजनीतिमा यस्तो पहिलो नेता हो जसले ठुल्ठुलो स्टेज, ठुल्ठुलो मञ्चबाट यो घोषणा गर्नुभयो शत्रुविहीन राजनीति गर्छु भनेर भन्नु भने, अनि त्यसको ज्वलन्त उदाहरण गोर्खा भवन सुभाष घिसिङको पालीमा बनिएको, तर उहाँको नाममा फेरि उहाँले इस्टाब्लिस गर्नुभयो, जुन चाहिँ स्टोन छ त्यो स्टोन निकालेर फ्याँकिदिएको थियो, तर उहाँले फेरि त्यहाँ लगेर लगाइदिएको थियो। अनि त्योभन्दा ठुलो हामीले गणतन्त्रको अर्को परिचय के दिनु? हेर्नुहोस्, हामीले त्यसरी कसैलाई मसल पावर देखाएर यहाँ राजनीति गरेको छैन कि, मैले अघि पनि भनिहालेँ, हामीले कसैलाई, तपाईँले एउटा कुरा भन्नुभयो नि डान्टा, डान्टाले गोर्खाको राजनीति ठन्डा हुन्छ भन्ने पनि नि, त्यो तपाईँ भन्ने खोजेको होइन, विमल गुरुङको पालीमा डन्डा देखाएर ठिक पार्थ्यो नि, तर अहिले त विनय तामाङको नेतृत्वमा त दार्जिलिङमा पाहाडमा शान्ति श्रृङ्खला छ त, अहिले पो छ त गणतन्त्र। यो त यसको प्रष्ट उदाहरण तपाईँ हाम्रो अगाडि स्पष्ट रूपमा छ।